मेरो नाम मनोज राई, म कोभिड एज अ कोभिड पेसेन्ट है। अनि फर्स्ट डेदेखि जुन हिसाबले मलाई जुन सिम्टम्सहरू आए त्यस बाददेखि म धेरै नै डराएको थिएँ होइन, डराइराखेको थिएँ। तर त्यस समयदेखि मलाई विकी भाइले हेल्प गर्यो होइन। त्यसपछि म जब मेरो रिपोर्ट पोजिटिभ आइसकेपछि म कोभिड अस्पताल त्रिवेणीमा 5 दिन बसेँ। अनि त्यहाँ बस्दाखेरि पनि कुनै पनि असुविधाहरू भएन मलाई है। खानापिनादेखि लिएर तपाईँको टोइलेट बाथरुमदेखि लिएर डक्टरहरूको ट्रिटमेन्ट अनि साथसाथै नर्सिङ स्टाफहरूको त्यहाँको उयो होइन, सबै नै एकदमै ठिक लाग्यो है। र त्यस पश्चात त्यहाँबाट पनि मलाई अलिक ठिक भएर स्वास्थ्य ठिक भइसकेपछि मलाई त्यहाँबाट एउटा सेफ होम यहाँनिर जो छ कालिम्पोङमा बनाउनु भएको छ, म्युनिसिपालिटी लगायत डिएम अफिस उहाँहरूले जुन प्रकारले यहाँ चलाइराख्नु भएको छ, यहाँ सेफ होममा पनि म यत्रो दिन बसेर आज फिट भएपछि चाहिँ डक्टरहरूले आजदेखि मलाई त्यहाँबाट डिस्चार्ज गर्नुभएको छ है। अनि विशेष गरेर म यसको लागि विशेष धन्यवाद दिन चाहन्छु बितेको वर्षमा पनि रवि दाजु एज अ म्युनिसिपालिटी चेयरम्यान भएर पनि उहाँले आफ्नै काँधमा कतिपय रिलिफका सामानहरू बोकेर गाउँ गाउँ पुगेको हामीले देखेका छौँ। अनि यसचोटि पनि उहाँले धेरै धेरै नै गरिराख्नु भएको छ। विशेष गरेर म रवि दाजुलाई पर्सनल्ली पनि म धन्यवाद दिन चाहन्छु। यहाँको जुन व्यवस्था उहाँहरूले मिलाउनु भएको छ, खानापिनादेखि लिएर टोइलेट बाथरुम पानीकोदेखि लिएर सब एभ्रिथिङ, यहाँ केही पनि असुविधा भएन। त्यसलाई यहाँको जति पनि डक्टर साहेबहरू हुनुहुन्छ अनि स्टाफहरू मेम्बर हुनुहुन्छ, नर्सिङ स्टाफहरू, उहाँहरूले पनि हामीलाई बारम्बार आफ्नो हेल्थलाई सोधेर केयर गरेर टाइम टु टाइम दबाईहरू उहाँहरूले दिएर हामीलाई जुन सहयोग गर्नुभएको छ यो जीवनमा, साथै हामीले पनि अब यस्तो गर्न सकिँदैन होला उहाँहरूले जति गर्नुभएको छ है। त्यसको लागि म विशेष गरेर नर्सिङ स्टाफ त्रिवेणी डक्टर अनि यहाँको जुन सेफ होममा नर्सिङ स्टाफ साथै डक्टर हुनुहुन्छ उहाँहरूलाई विशेष उहाँहरूको एउटा मनोबल बढोस्, उहाँहरूले सधैँ यस्तै सेवाहरू गरिरहनु पाऊँ है। हामीले अब यस्तो मौका पाउँछौँ पाउँछौँ त्यो त हामीलाई थाहा छैन, तर त्यसले गर्दाखेरि जति पनि कोभिड पेसेन्टहरू हुनुहुन्छ तपाईँहरू निश्चिन्त डराउनु हुन्न, निश्चिन्त रूपले कोभिड अस्पताल त्रिवेणी जानुहोस्। त्यहाँ जानु सक्नु भएन भने यहाँनिर सेफ होममा आउनुहोस्। त्यसै पनि यहाँको वातावरण र यहाँको नर्सिङ स्टाफ छ डक्टरहरूको हेरपेयरले पनि त्यसै पनि सानोतिनो बिमारी चाहिँ त्यसै पनि ठिक हुँदो रहेछ भन्ने चाहिँ आज मलाई लागिरहेछ। त्यसले गर्दा विशेष गरेर जुन प्रकारले रवि दाजुले बितेको वर्षमा धेरै धेरै जग्गातिर रिलिफदेखि लिएर गएर आज त्यति मात्रै नगरेर उहाँले आज एउटा सेफ होम पनि यहाँनिर स्थापित गरेर हामीलाई जुन प्रकारले सेफली एउटा राख्नुभयो, त्यसको लागि विशेष गरेर म पर्सनल्ली हिसाबले रवि दाजुलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अनि उहाँको सम्पूर्ण स्टाफ लगायत हाम्रो विकी भाइ जो सुरुदेखि नै मलाई हेल्प गरिराख्नु भएको छ है, आज अन्तिम दिनसम्म पनि विकी भाइ मसँगै हुनुहुन्छ, त्यसले गर्दा उहाँलाई पनि विशेष म धन्यवाद दिन चाहन्छु।